हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछ है त। जसमा चाहिँ हाम्रो रहेको छ इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाई है। लगभग हाम्रो यहाँ इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हाम्रो पार्ट सकिएको छ र अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो पार्ट 7मा चाहिँ सप्लाईको बारेमा है त। इलास्टिसिटी अफ द सप्लाईको बारेमा आज चाहिँ हामी चाहिँ सुरु गर्छौँ हाम्रो इलास्टिसिटी अफ द सप्लाई है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। हामीले लगभग सबै कन्सेप्टहरू हामीलाई कभर गरिसकेको। र अब हेरौँ त आजको लागि हाम्रो यहाँ जुन हाम्रो टपिक रहेको छ, यहाँ हाम्रो इलास्टिसिटी अफ द सप्लाई है त। हामीले यसभन्दा अगाडिका क्लासमा है त हामीले के गरेको थियौँ त, सबै हाम्रो यस च्याप्टरसँग सम्बन्धित चाहिँ हामीले इलास्टिसिटी अफ द डिमान्ड हेरेको थियौँ है त। त्यो जुन हाम्रो टाइप्स अफ द इलास्टिसिटी अफ द डिमान्डमा हामीले इलास्टिसिटीहरू देख्यौँ, त्यो कुरा भयो। त्यसै गरी हामी आज जुन हाम्रो इलास्टिसिटी अफ द सप्लाईको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। विशेष गरी यो हाम्रो इलास्टिसिटी है त, यो इलास्टिसिटी अफ द सप्लाई भनेको के हो भन्दा है त, जुन हाम्रो चाहिँ सप्लाईमा हुने चेन्ज भन्छ है त। सप्लाईमा हुने चेन्ज तर के को कारणले गर्दा भन्दा विभिन्न कारणले गर्दाहरू हुन सकिन्छ। जस्तै हाम्रो चाहिँ यहाँ विशेष गरी चाहिँ यहाँ के आउँछ भन्दा चाहिँ हाम्रो इलास्टिसिटी अफ द सप्लाईमा चाहिँ चेन्ज हुनेको कुरा आउँछ है त। यसमा इलास्टिसिटी सप्लाई भन्दा नि हाम्रो सप्लाईमा चेन्ज, सप्लाइड क्वान्टिटीमा चेन्ज ड्यु टु द हाम्रो चेन्ज इन द के हो त, जस्तै प्राइसहरू भयो है, यो कुराहरू चाहिँ यसमा आउने भयो। हाम्रो चाहिँ यहाँ विशेष गरी चाहिँ अब यहाँ बुझ्नुपर्ने एउटा कुरा है त, एकदमै ध्यान दिनु होला। जुन हाम्रो सप्लाइड क्वान्टिटीमा के हुन्छ अरे भन्दा चेन्ज हुन्छ अरे। त्यो चेन्ज हुनुको मेन रिजन चाहिँ के हो भन्दा हाम्रो जुन यो कमोडिटीको चाहिँ प्राइसमा चेन्ज भएको कारणले गर्दाखेरि है त। यो हाम्रो यो इलास्टिसिटी अफ द सप्लाई आउने भनेको यही कुरामा हो है त। यहाँ के छ भन्दाखेरि हाम्रो यहाँ द इलास्टिसिटी अफ के हो भन्दा सप्लाई है त। The elasticity of supply is defined as the responsiveness है त, responsiveness of quantity supplied है त, अफ क्वान्टिटी सप्लाइड अफ अ के को भन्दा कमोडिटीको है त, अफ अ कमोडिटीको टु द के हो भन्दा चाहिँ टु द चेन्ज इन द इट्स प्राइस भयो है। टु भनेपछि हाम्रो यो इलास्टिसिटी अफ द सप्लाई भने चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो चेन्ज इन द के हो त, सप्लाइड क्वान्टिटी ड्यु टु द केमा भन्दा ड्यु टु द चेन्ज इन द प्राइस अफ इट्स है त। यसको चाहिँ प्राइसमा भएको, मूल्यमा भएको परिवर्तनको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो सप्लाइड क्वान्टिटीमा भएको चेन्जको कुरा गर्छ है त। यसमा चाहिँ विशेष गरी चाहिँ यो जुन हाम्रो यसलाई चाहिँ के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले प्राइस इलास्टिसिटी अफ द सप्लाई पनि भन्छौँ। किन भन्दाखेरि हाम्रो प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि भन्दा छौँ नि त है। त्यही भएर चाहिँ अब हाम्रो यहाँ के छ भन्दा विशेष गरी चाहिँ अब यसमा चाहिँ यसलाई हामीले एउटा रेसियोकोबाट पनि यसलाई हामीले डिफाइन गर्न सक्छौँ है त। इलास्टिसिटी अफ द सप्लाई अथवा हाम्रो यसलाई प्राइस इलास्टिसिटी पनि भन्न सक्छौँ है त। हामीले यो पढिरहेको भनेको त्यही हो हुन त है। द प्राइस इलास्टिसिटी अफ के छ भन्दा सप्लाई क्यान बी के हो त भन्दा हाम्रो डिफाइन्ड है त, क्यान बी डिफाइन्ड एज द है त। क्यान बी डिफाइन्ड एज द के हो भन्दा क्यान बी डिफाइन्ड एज द रेसियो है त, एज द रेसियो बिट्विन के छ हाम्रो यसमा पर्सेन्टेज है त, एज द रेसियो बिट्विन पर्सेन्टेज चेन्ज इन है त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी है त, पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड एन्ड अब हाम्रो के छ यसमा एन्ड पर्सेन्टेज चेन्ज इन
प्राइस है त, पर्सेन्टेज चेन्ज इन प्राइस अफ अ कमोडिटी भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त, अफ अ कमोडिटी। अब यसमा हाम्रो के हुन्छ त, यसमा भन्दा यसको चाहिँ के रहेछ भन्दा यो हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई अथवा इलास्टिसिटी अफ द सप्लाई है मा चाहिँ हाम्रो के रहेछ भन्दा जुन यो भनेको एउटा यस्तो रेसियो हो, जुन रेसियो चाहिँ कुन कुन बिच भन्दा हाम्रो पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड र हाम्रो पर्सेन्टेज चेन्ज इन द सप्लाई अफ द प्राइस अफ द कमोडिटी है त। के रहेछ भन्दा हाम्रो चाहिँ रेसियो बिट्विन द पर्सेन्टेज चेन्ज इन द केमा भन्दा सप्लाइड क्वान्टिटी र अर्को हाम्रो यहाँ रहेको छ पर्सेन्टेज चेन्ज इन द प्राइस अफ अ कमोडिटी बिचको जुन हाम्रो रेसियो भन्ने कुरा चाहिँ यसमा चाहिँ गर्ने गर्दछ है त। जसलाई चाहिँ अब हामीले यसरी चाहिँ एउटा सिम्बोलिकल्ली अथवा एउटा फर्मुलामा यसरी हाल्दाखेरि चाहिँ यो हाम्रो इलास्टिसिटी अफ द सप्लाई है त। यसको फर्मुला हाम्रो के आउँछ, यसमा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड है त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड डिभाइड बाई हाम्रो के छ त यसमा भन्दा पर्सेन्टेज चेन्ज इन द प्राइस भन्ने बुझ्छ है त। यसमा के छ हाम्रो पर्सेन्टेज चेन्ज इन प्राइस भन्ने कुरा भयो यसरी है त। अब जुन हाम्रो पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड हामीले कसरी निकाल्छौँ भन्दा चाहिँ अब जस्तै हामीले हेर्न सक्छौँ यहाँ चाहिँ पर्सेन्टेज निकाल्ने हो नि त, त्यही भएर चाहिँ हाम्रो के आउँछ यसलाई के पनि भन्न सक्छौँ भन्दा चेन्ज इन क्वान्टिटी सप्लाइड है त, चेन्ज इन क्वान्टिटी सप्लाइड डिभाइड बाई हाम्रो के हुन्छ त्यसमा इनिसियल क्वान्टिटी सप्लाइड है त। यसरी चाहिँ हामीले पर्सेन्टेज निकाल्छौँ, इनिसियल क्वान्टिटी सप्लाइड र यसमा हाम्रो के आउँछ त मल्टिप्लाई बाई 100 को कुरा हुनुभयो है त। यसरी यो हाम्रो के हो त इलास्टिसिटी है, हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई अथवा इलास्टिसिटी अफ द सप्लाई यसमा चाहिँ अब लगभग एउटै छ है। अब यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो यहाँ जस्तै पर्सेन्टेज चेन्ज इन द प्राइस हामी निकाल्न थालेछौँ है त। यसमा अब हामी हेर्छौँ चेन्ज इन के हो भन्दा प्राइस है त, चेन्ज इन प्राइस डिभाइड बाई के हो त भन्दा इनिसियल प्राइस है त, डिभाइड बाई इनिसियल प्राइसको कुरा गर्छ र मल्टिप्लाई बाई 100 भनेर चाहिँ यसरी आउने भयो है त। जुन अब हाम्रो चेन्ज इन द क्वान्टिटी सप्लाइड भनेको हाम्रो त के हो त भन्दा यसरी यो भयो, यो सिम्बोलले हामी के गर्न सक्छौँ युज गर्न सक्छौँ। यो डेल्टा भनेको चेन्ज इन क्वान्टिटी डिभाइड बाई अब हाम्रो के हो त यसरी क्वान्टिटी मल्टिप्लाई बाई 100 है, त्यो कुराहरू आउनुभयो। र यसरी हाम्रो यहाँ छ प्राइस इलास्टिसिटी अफ द सप्लाईमा अरू के आउँछ त हाम्रो यसो चेन्ज इन द प्राइस है त, चेन्ज इन प्राइस डिभाइड बाई हाम्रो इनिसियल के हो त भन्दा प्राइस मल्टिप्लाई बाई 100 को कुरा गर्ने भयो त। यसरी चाहिँ हुने गर्दछ है त। र यसरी अब हाम्रो 100 यसरी काट्दाखेरि अब हाम्रो यो पी यतापट्टि उल्टेर जाँदाखेरि अब हाम्रो के हुन्छ त प्राइस इलास्टिसिटी अफ द सप्लाई हाम्रो आउने भनेको के हो त भन्दा लास्टमा आउने भनेको चेन्ज इन क्वान्टिटी डिभाइड बाई चेन्ज इन प्राइस है त, मल्टिप्लाई बाई यो हाम्रो प्राइस डिभाइड बाई के हो त क्वान्टिटी है त। यो कुराहरू चाहिँ आउँछ। अब जहाँ चाहिँ अब हेरौँ त वेयर इएस भने के हो त भन्दाखेरि हाम्रो चाहिँ कोफिसिएन्ट अफ द इलास्टिसिटी अफ द सप्लाई अथवा हाम्रो यो इलास्टिसिटी अफ द सप्लाई भन्ने कुरा नै हुन्छ है त। कोफिसिएन्ट अफ इलास्टिसिटी अफ के हो भन्दा सप्लाई है त, यो कुरा हुने भयो। र यसरी हाम्रो क्यू भन्ने बित्तिकै के हो त भन्दा इनिसियल क्वान्टिटी सप्लाइड है त, क्यू भन्ने बित्तिकै हाम्रो के भयो त यसमा इनिसियल क्वान्टिटी सप्लाइड भन्ने कुराको भयो है त यसरी। र यसरी हाम्रो अब पी भन्ने बित्तिकै के हो त भन्दा हाम्रो इनिसियल प्राइस है त, पी भन्ने बित्तिकै हाम्रो यसरी इनिसियल प्राइस भनेर आउँछ। र यसरी हाम्रो चेन्ज इन द क्वान्टिटी भन्ने बित्तिकै अब हाम्रो के आउँछ त्यसमा हेरौँ त यो भनेको चेन्ज इन क्वान्टिटी सप्लाई है त, चेन्ज इन क्वान्टिटी सप्लाई
क्वान्टिटी सप्लाइड भनेर आउने भयो यसमा है। र यसपछि अब हाम्रो चेन्ज इन पी भनेको चेन्ज इन द प्राइस भनेर हामी बुझ्छौँ है। चेन्ज इन प्राइस भनेर हामीले यसरी बुझ्छौँ। यो कुराहरू भयो। यो भयो अब हाम्रो यहाँ प्राइस इलास्टिसिटीको डेफिनेसन अथवा इलास्टिसिटी अफ द सप्लाईकै हाम्रो डेफिनेसन भयो त। अब चाहिँ हाम्रो विशेष गरी चाहिँ हामीले फर्मुला पनि हेऱ्यौँ। अब चाहिँ हाम्रो के छ त भन्दा हाम्रो टाइप्स अथवा डिग्रिज है त। टाइप्स अथवा हाम्रो के छ त डिग्रिज अफ द प्राइस अफ द के हो त प्राइस अफ द इलास्टिसिटी अफ द सप्लाई भन्ने कुरा भयो है त। यसको चाहिँ प्रकारहरू जुन हाम्रो प्राइस इलास्टिसिटी छ नि हो त्यो प्राइस इलास्टिसिटीको चाहिँ प्रकारहरू भन्ने कुरा भयो है त। यसमा रहेको चाहिँ हाम्रो यहाँ टाइप्स अथवा यो के हो त हाम्रो डिग्री अफ प्राइस इलास्टिसिटी अफ द सप्लाई यो कुराहरू चाहिँ यसमा आउने भयो है त। अब यसमा अब हाम्रो के हुन्छ त जुन अझ विशेष गरी चाहिँ हामीले चाहिँ 5वटा टाइपहरू देख्न सक्छौँ। कतिवटा त जम्मा हामीले 5 टाइप्सहरू देख्न सक्छौँ। जस अन्तर्गत हाम्रो यहाँ रहेको छ नम्बर एमा है त। नम्बर 1मै भनौँ अथवा आई नै भनौँ यसलाई। नम्बर आईमा हाम्रो सुरुमा छ पर्फेक्टली इलास्टिक सप्लाई रहेको छ है त। के छ हाम्रो पर्फेक्टली इलास्टिक सप्लाईको बारेमा। अब हेरौँ त हाम्रो यसमा के छ भन्दा पर्फेक्टली इलास्टिक सप्लाई भनेको के रहेछ हेरौँ है त। यसमा पर्फेक्टली इलास्टिक सप्लाई है त। यो हाम्रो पर्फेक्टली इलास्टिक सप्लाई भने चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ यो इएस भने चाहिँ यो इलास्टिसिटी अफ द सप्लाई इक्वल टु के हुन्छ त इन्फिनिटी हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। र अब हाम्रो यो कतिखेर चाहिँ हाम्रो पर्फेक्टली इलास्टिक सप्लाई हुन्छ भन्दा चाहिँ जब चाहिँ हाम्रो के हुन्छ त प्राइसमा चाहिँ एकदमै नेग्लिजिबल चेन्जेस हुन्छ नि हो। नेग्लिजिबल चेन्जेस अथवा हाम्रो प्राइसमा नै चेन्ज नै भएन है। थोरै भन्दा नि थोरै चेन्ज भयो अथवा चेन्ज नै भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो जुन क्वान्टिटी सप्लाइड चाहिँ के हुन्छ अरे भन्दा चाहिँ इन्फिनिट है त। अर्थात् हाम्रो इन्फाइनाइट है त। इन्फाइनाइट भने चाहिँ कस्तो हो भन्दा चाहिँ हाम्रो जसको चाहिँ अब उनी छैन के अन्त्य नै छैन। लगातार चाहिँ यसरी क्वान्टिटी सप्लाइड चाहिँ बढेको छ तर प्राइसमा चाहिँ हाम्रो चेन्जै भएको छैन अथवा हल्का मात्रै एकदमै कन्सिडर गर्न नसकिने एउटा प्राइस हुन्छ नि त्यसमा चाहिँ चेन्जेस भएछ। जस्तै हाम्रो 0.001मा चेन्ज भएको है त्यो कुराहरू हुने भयो यसमा है त। भनेपछि के रहेछ भन्दा यो भनेको हाम्रो सप्लाई इज सेट टु बी है त। सप्लाई इज सेट टु बी पर्फेक्टली है त पर्फेक्टली इलास्टिक पर्फेक्टली इलास्टिक सप्लाई कतिखेर भन्दा इफ है त जब चाहिँ हाम्रो के हुन्छ प्राइसमा चाहिँ एकदम थोरै चेन्जेस हुन्छ है त जसलाई हामी नेग्लिजिबल चेन्ज भन्छौँ है त। नेग्लिजिबल चेन्ज नेग्लिजिबल चेन्ज इन केमा भन्दा हाम्रो प्राइस है त। नेग्लिजिबल चेन्ज इन प्राइस यसमा रहेको छ लिड्स टु के भन्दा हाम्रो इन्फाइनाइट है त। इन्फाइनाइट चेन्ज है त। इन्फाइनाइट चेन्ज इन द क्वान्टिटी है त। चेन्ज इन द हाम्रो क्वान्टिटी सप्लाइड भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। क्वान्टिटी सप्लाइड भनेपछि त्यहाँ चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो प्राइसमा चाहिँ चेन्जै भएन र हाम्रो चाहिँ तर सप्लाई अफ द क्वान्टिटीमा चाहिँ एकदमै धेरै चेन्ज भयो इन्फाइनाइट तरिकाले है त। त्यो कुराहरू भयो। यसलाई हामी भन्न सक्छौँ नो चेन्ज इन प्राइस कजेस इन्फाइनाइट चेन्ज है त। इन्फाइनाइट चेन्ज इन सप्लाई भन्ने कुरा भयो त्यसरी। अब हामीले चाहिँ यसलाई एउटा फिगरबाट हेर्छौँ यसले के भन्न खोजेको रहेछ भनेर। जस्तै अब हाम्रो यो के भयो त यसरी हाम्रो यो आयो अब यो भयो हाम्रो एक्स एक्सिस र यसरी अब यो भयो हाम्रो के त वाइ एक्सिस है त।
र यसरी अब हाम्रो के हुन्छ त अब हेरौँ त राम्रोसँग हाम्रो एक्स एक्सिसतर्फ चाहिँ के छ भन्दा हाम्रो सप्लाइड क्वान्टिटी है त अथवा हामीले यसलाई भन्न सक्छौँ क्वान्टिटी सप्लाइड भनेर चाहिँ हामी यसरी भन्न सक्छौँ है त जसमा चाहिँ अब यता हाम्रो के छ त प्राइस चाहिँ रहेको छ है त अब जस्तै अब हाम्रो यो 0 भयो भनेपछि अब पहिला हाम्रो प्राइस कति त प्राइस हाम्रो यसरी पी हुँदाखेरि है त प्राइस हाम्रो पी हुँदाखेरि हाम्रो चाहिँ के थियो भन्दा चाहिँ सप्लाइड क्वान्टिटी चाहिँ यसरी यहाँ हाम्रो कति छ त Q1 है त थियो अब प्राइस यति नै हुँदाखेरि के प्राइस यति नै हुँदा फेरि अर्को क्वान्टिटी बढेछ क्वान्टिटी 2 भयो फेरि प्राइस यति नै हुँदाखेरि हाम्रो फेरि क्वान्टिटी 3 बढेछ प्राइस चाहिँ सेम के यसरी चाहिँ हाम्रो जुन यो क्वान्टिटी रहेको छ यो क्वान्टिटी यो डिमान्ड कर्भ हो हाम्रो है डिमान्ड होइन हाम्रो सप्लाई है त सप्लाई कर्भ हो यो हाम्रो जुन सप्लाई चाहिँ के हुन्छ त हाम्रो सप्लाइड क्वान्टिटी हो यसमा क्वान्टिटी डिमान्डेड होइन कि हाम्रो यसरी प्राइस चाहिँ पीमा चाहिँ हाम्रो सप्लाइड क्वान्टिटी चाहिँ पहिला Q1 थियो है पछि हाम्रो के भयो त सप्लाइड क्वान्टिटी Q2 भयो र पछि फेरि हाम्रो सप्लाइड क्वान्टिटी के भयो त Q3 भयो यसरी चाहिँ हाम्रो यसरी बढेछ भन्ने कुरा भयो है त जुन चाहिँ इन्फाइनाइट छ कि जसको चाहिँ अन्त्य नै छैन त्यही भएर हाम्रो यो इलास्टिसिटी अफ सप्लाई हामी के भन्छौँ इन्फाइनाइट भन्छ है त जसको अन्त्य छैन प्राइस चाहिँ फेरि हाम्रो नेग्लिजिबल चेन्ज छ है अथवा हाम्रो चेन्ज चाहिँ छैन त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ के भयो भन्दा क्वान्टिटी सप्लाइड चाहिँ निरन्तर रूपमा चाहिँ चेन्ज भएको भयो है त यो कुराहरू भयो अब यही कुरा गर्छौँ हाम्रो जुन हाम्रो यहाँ रहेको छ जस्तै हामी भन्न सक्छौँ हाम्रो के हुँदाखेरि भन्दा यो हाम्रो ओपी है त हाम्रो प्राइस ओपी हुँदाखेरि हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ यसरी चेन्ज भएछ सुरुमा के छ त हाम्रो ओदेखि Q1 भएछ त्यसपछि अर्को हाम्रो के भएछ ओदेखि Q2 त्यसपछि फेरि हाम्रो अर्को के भएछ त ओदेखि Q3 यसरी चाहिँ सप्लाइड क्वान्टिटी चाहिँ बढ्यो गऱ्यो तर हाम्रो चाहिँ यसमा चाहिँ अर्को चाहिँ बढेन भन्ने कुरा चाहिँ यसमा गर्छ है त यो कुराहरू हुने भयो अब हाम्रो के आउँछ त्यसमा इन द फिगर है त इन द फिगर यो चाहिँ अब कस्तो हो भन्दा चाहिँ यस्तो अवस्थालाई चाहिँ हामी के भन्छ त पर्फेक्टली इलास्टिक सप्लाई भन्छ है त सप्लाई कर्भ है त जुन चाहिँ डाइरेक्टली के हुन्छ त भन्दाखेरि भर्टिकल्ली के हुन्छ त्यसमा भर्टिकल्ली हो त हाम्रो यो होरिजेन्टली है त होरिजेन्टली स्ट्रेट लाइन अथवा प्यारलल टु द एक्स एक्सिस भन्छ है त होरिजेन्टल भर्टिकल भनेपछि यो भयो हाम्रो यसरी स्ट्रेट भयो भर्टिकल भनेको होरिजेन्टल भने चाहिँ हाम्रो के हो त यस्तो भयो है त यो कुराहरू चाहिँ आउने भयो यसरी भर्टिकल्ली के छ त हाम्रो चाहिँ स्ट्रेट लाइन छ अरे यो प्यारलल छ अरे है फेरि के छ अरे हाम्रो यो प्यारलल चाहिँ रहेको छ भन्ने कुरा चाहिँ यसले गरे है त भने मतलब हाम्रो यो के भयो त यो चाहिँ हाम्रो ठ्याक्क यो लाइन चाहिँ भर्टिकल होरिजेन्टली चाहिँ हाम्रो यसरी स्ट्रेट लाइन छ अरे यो एक्स एक्सिससँग है त यो जुन चाहिँ समानान्तर रहेको छ अरे भन्ने कुरा रहेको छ त यसमा है त यसरी यो कुराहरू भयो यी कुराहरू चाहिँ अब हामी यहाँ लेख्छौँ है त यहाँ रहेको छ इन द फिगर हाम्रो के छ त पर्फेक्टली इलास्टिक है त पर्फेक्टली इलास्टिक सप्लाई कर्भ है त सप्लाई कर्भ इज के छ त हाम्रो होरिजेन्टल स्ट्रेट लाइन छ है त इज होरिजेन्टल स्ट्रेट लाइन और यसलाई हामी के भन्छौँ भन्दा और प्यारलल है त प्यारलल टु द क्वान्टिटी सप्लाइडको कुरा गर्छ है त क्वान्टिटी सप्लाइड स्ट्रेट लाइन टु द एक्स एक्सिस हो हाम्रो प्यारलल भएको त केमा हो त एक्स एक्सिसमा हो नि त है प्यारलल टु द एक्स एक्सिस यो कुराहरू हुने भयो है त यसमा चाहिँ अघि हामीले भनेको जस्तै गरेर इट मिन्स द्याट हाम्रो के छ भन्दा एट प्राइस OP1 है त एट प्राइस हाम्रो के छ OP1 एट प्राइस OP1 हुँदाखेरि हाम्रो के थियो त भन्दा द क्वान्टिटी है त द क्वान्टिटी सप्लाइड के छ त हाम्रो यसमा मेबी हामीले हेरेको थियो यसमा जस्तै OQ1 भयो त्यसै गरी अब हाम्रो थियो यसमा और OQ2 और यसलाई हाम्रो के छ त यसमा भन्दा OQ3 यसरी चाहिँ आउने भयो है त
विशेष गरी चाहिँ हाम्रो यसैकै कुरा गर्छ। यो भनेको हाम्रो क्वान्टिटी सप्लाइडको कुरा गऱ्यो है त। र यसपछि अब हाम्रो के छ भन्दा यहाँ सुरुमा हाम्रो पर्फेक्टली इलास्टिक सप्लाईको चाहिँ हामीले हेरिसक्यौँ है त। अब यसमा अब हामी के गर्छौँ भन्दाखेरि आएपछि हाम्रो यहाँ डबल आईमा यहाँ रहेको छ पर्फेक्टली इनइलास्टिक सप्लाई है त। यसलाई हामी के भन्छ भन्दा चाहिँ इलास्टिसिटी अफ द सप्लाई है त। प्राइस इलास्टिसिटी अफ द सप्लाई इक्वल्स टु हाम्रो 0 है त। फास्ट बोल्दा हाम्रो अब शब्द नै हराइन्छ कि यस्तो नै हुन्छ है। अब के हुन्छ भन्दाखेरि अब हाम्रो यहाँ हेरौँ त अरू के छ हाम्रो यसमा, जसमा चाहिँ हामीले यी कुराहरू चाहिँ हेऱ्यौँ। यो चाहिँ अब कस्तो कन्डिसन हो भन्दा जसमा चाहिँ हाम्रो पर्फेक्टली इलास्टिक नभएर यो के हो त इनइलास्टिक हो है त। यसमा चाहिँ ध्यान दिनु होला। यो हाम्रो के छ त पर्फेक्टली इनइलास्टिक चाहिँ रहेको छ है त। अब हामीले यहाँ अरू कुराहरू पनि हेर्न सक्छौँ। जस्तै अब यसमा चाहिँ हाम्रो कन्डिसन अब यसमा के हुन्छ भने हेरौँ है त। यसमा हाम्रो हुने भनेको के रहेछ, जस्तै अब हामीले यहाँ भन्न सक्छौँ है त। यसमा चाहिँ यस्तो कन्डिसन हो जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन हाम्रो जुन प्राइसको हुन्छ नि त्यो कमोडिटीको चाहिँ प्राइसमा जतिसुकै चेन्जेस होस् के छ हाम्रो त्यो जुन कमोडिटीको प्राइसमा चाहिँ जतिसुकै चेन्जेस होस् तर के हुनेवाला छैन भन्दा तर हाम्रो सप्लाइड क्वान्टिटीमा चाहिँ चेन्ज नै हुँदैन भन्ने कुरा रहेको छ है त। त्यही भएर चाहिँ हाम्रो नो चेन्ज भएर चाहिँ 0 लेखेको है त। कति छ हाम्रो नो चेन्ज भनेर चाहिँ यसरी आउने भयो है त। यसमा यी कुराहरू हुने भयो। अर्थात् के भन्दा चाहिँ हाम्रो त्यो जुन हाम्रो सप्लाइड क्वान्टिटी हुन्छ नि सप्लाइड क्वान्टिटी अफ द कमोडिटी चाहिँ डज नट चेन्ज नै हुँदैन अरे इभन वेन द चेन्ज इन द प्राइस है त। प्राइसमा जतिसुकै चेन्ज भए पनि यसमा हुँदैन है त। त्यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ भन्दा हाम्रो इनइलास्टिक है त। पर्फेक्टली इनइलास्टिक सप्लाई भनेर आउँछ है त, जसलाई चाहिँ हामीले यसरी फिगरद्वारा पनि देखाउन सक्छौँ है त। त्यो कुराहरू चाहिँ यसमा आउने भयो। अब हामी यहाँ भन्न सक्छौँ when the supply of a commodity है त। when the supply of a commodity does not है त। के छ हाम्रो यसमा does not change है त। does not change despite है त। despite the change है त। despite the change in price प्राइसमा चेन्ज भए तापनि हाम्रो चाहिँ यो सप्लाइड क्वान्टिटी अफ द कमोडिटीमा चाहिँ हाम्रो चेन्ज नै भएन भनेछ। त्यसलाई हामी के भन्छौँ भन्दा द सप्लाई इज सेड टु बी पर्फेक्टली इनइलास्टिक सप्लाई है त। पर्फेक्टली इनइलास्टिक सप्लाई यो भयो है त। अब जसलाई चाहिँ हामीले फिगरद्वारा हेरौँ त कस्तो रहेछ भन्दा यो चाहिँ हाम्रो के भयो त यसरी वाइ एक्सिस रहेको छ है त। के छ हाम्रो यसमा वाइ एक्सिस रहेको छ र अब यो भनेको हाम्रो के हो त एक्स एक्सिस है त। यसरी अब के हो भन्दा हाम्रो के भयो भन्दा जस्तै हाम्रो ओ भयो। अब यता चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड छ है त। यो भनेको हाम्रो के हो त क्वान्टिटी सप्लाइडको कुरा गर्छ र यता हाम्रो के छ त प्राइसको कुरा गर्ने भयो। अब हाम्रो यहाँ के भयो त हेरौँ त। जस्तै हाम्रो चाहिँ के हुन्छ प्राइस पहिला कति थियो पी थियो हो। प्राइस चाहिँ पी हुने बेला पनि यसको डिमान्ड चाहिँ कति थियो भन्दाखेरि यसको डिमान्ड भन्दा नि यसको क्वान्टिटी सप्लाइडमा है त। यसको क्वान्टिटी सप्लाइड पनि ठ्याक्कै हाम्रो चाहिँ यसरी यहाँ कति थियो त भन्दा क्यू बराबर थियो है। क्यू बराबर थियो भन्ने कुरा आयो। अब यसरी यो पीबाट प्राइस फेरि झन् बढ्यो। प्राइस बढ्यो P2 सम्म गयो। अब यसरी प्राइस P2 हुँदाखेरि पनि यसको सप्लाई चाहिँ कति नै भयो त ठ्याक्कै यही बराबर चाहिँ हुन गयो। यसरी गरौँ पहिला हामी सिधा भएन है हाम्रो यसमा ठिकै छ। यो कुराहरू यसमा आउने भयो। यसरी चाहिँ हामी यसलाई हेर्न सक्छौँ है त। अब के रहेछ भन्दा हाम्रो चाहिँ
प्राइस बढ्दा पनि सप्लाइड क्वान्टिटी चाहिँ त्यही क्वान्टिटी भयो। फेरि अब प्राइस फेरि P2बाट कति भयो त हाम्रो कति भयो त P3 भयो है त। P3मा पनि हाम्रो क्वान्टिटी सप्लाइड पनि यति नै भयो है त। यो चाहिँ हाम्रो सप्लाई कर्भ भइहाल्यो। अब यस्तो अवस्थामा हाम्रो के हुन्छ अरे भन्दा चाहिँ हाम्रो इलास्टिसिटी अफ द सप्लाई अलवेज इक्वल टु द 0 है त। त्यो भनेको चाहिँ पर्फेक्टली इनइलास्टिक सप्लाई भनेर चाहिँ चिनिन्छ है त। यो कुराहरू भयो यसमा। र अब हाम्रो के छ त भन्दा अब हेरौँ है त। अब हाम्रो यहाँ रहेको छ जुन हाम्रो फिगरलाई एकपल्ट हेरौँ त। जुन फिगरमा भएको भनेको त्यही हो। अब जस्तै यसमा हाम्रो के भइरहेछ भन्दा चाहिँ हाम्रो चाहे प्राइस के हो त भन्दाखेरि ओपी होस्, त्यतिखेर पनि हाम्रो क्वान्टिटी कति भयो त ओक्यू। र फेरि चाहे प्राइस अब हाम्रो के होस् भन्दा चाहिँ ओपी1 होस् है त। ओपी1 होस्, हाम्रो क्वान्टिटी पनि कति होस् त ओक्यू नै हुनेवाला छ, नो चेन्ज इन द क्वान्टिटी। अब चाहे त्यो हाम्रो प्राइस चाहिँ ओपी3 होस् है त। कति छ ओपी3मा हाम्रो पुगे पनि हाम्रो चाहिँ के हुनुभयो त क्वान्टिटी चाहिँ ओक्यू नै हुने भयो है त। यो कुरा गर्छ। हामी यिनै कुराहरूलाई चाहिँ हामी यहाँ लेख्नेवाला छौँ है त। त्यसलाई नै हामी लेख्छौँ। यतिखेर चाहिँ अब हाम्रो के भइरहेछ भन्दा चाहिँ जुन हाम्रो यो सप्लाई कर्भ छ नि हो, यो सप्लाई कर्भ चाहिँ अब हाम्रो के भइरहेछ भन्दा चाहिँ भर्टिकल्ली स्ट्रेट लाइन है त। स्ट्रेट लाइन अथवा हाम्रो भर्टिकल स्ट्रेट लाइन अथवा प्यारालल टु द वाइ एक्सिस है त। यो भयो, यो र यो चाहिँ हाम्रो बराबर छ त। भर्टिकल भनेपछि यस्तो भयो, यसरी चाहिँ भर्टिकल्ली प्यारालल भने चाहिँ समानान्तर है त। यसरी चाहिँ दुईवटा यो हाम्रो सप्लाई कर्भ र वायर कर्भ चाहिँ के छ त भन्दा एक आपसमा चाहिँ समानान्तर रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है त। यो कुराहरू भयो। समानान्तर भनेको बराबर, यो भइहाल्यो है त। यसरी चाहिँ अब हामीले यसलाई हेरौँ त। जुन फिगरमा हाम्रो जे भन्यो त्यो सबै कुरा लेखौँ त यसमा हाम्रो इन द फिगर है त। इन द फिगर सप्लाई कर्भ है त। सप्लाई कर्भ के हुन्छ हाम्रो बिकम्स भर्टिकल स्ट्रेट लाइन और प्यारलल है त। और प्यारलल टु द वाइ एक्सिस भन्ने कुरा भयो है त यसमा। जसलाई चाहिँ हामी के भन्छौँ त हाम्रो डिफ्रेन्ट प्राइस हुँदाखेरि पनि हाम्रो के भयो त यसरी हाम्रो क्वान्टिटी त सेमै भएको छ है त। त्यही कुरा लेख्छौँ हामी यहाँ एट डिफ्रेन्ट प्राइसेस है त। के हो त भन्दा ओपी1 अथवा हाम्रो के छ त ओपी2 छ। त्यसपछि अब हाम्रो के छ त ओपी3 रहेको छ हो। यस्तो हुँदाखेरि पनि हाम्रो के भयो भन्दा चाहिँ द क्वान्टिटी सप्लाई है त। द क्वान्टिटी सप्लाइड चाहिँ के भयो त इज कन्स्ट्यान्ट। अर्थात् हाम्रो चाहिँ के भयो त यसमा कन्स्ट्यान्ट भनेको सेमै भयो कि नो चेन्ज। अर्थात् हाम्रो के भयो त यहाँ ब्राकेटमा लेख्छौँ ओक्यू नै भयो है त। यो भयो द्याट इज ओक्यू अथवा ओक्यू। यो कुराहरू यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यो भनेको त हाम्रो पर्फेक्टली इनइलास्टिक सप्लाई, हामीले पर्फेक्टली इलास्टिक पनि सकायो। अब हाम्रो यहाँ टाइप्स अफ द अथवा डिग्री अफ द प्राइस अफ इलास्टिसिटी अफ द सप्लाईमा चाहिँ हाम्रो है के आउँछ भन्दा यहाँ ट्रिपल आईमा युनिटरी है त। युनिटरी इलास्टिक है त। इलास्टिक सप्लाई जब चाहिँ हाम्रो के हुन्छ त्यतिखेर भन्दा जुन हाम्रो इलास्टिसिटी सप्लाई हुन्छ इलास्टिक सप्लाई जुन हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई अर्थात् इएस चाहिँ के हुन्छ त इक्वल टु द 1 हुन्छ है त। युनिटरी इक्वल टु द युनिटरी भने पनि हुन्छ इक्वल टु द 1 है त। युनिट भनेको चाहिँ 1 नै हो। र यसरी अब हाम्रो के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ जस्तै हाम्रो जति पर्सेन्टेजले हाम्रो प्राइसमा चेन्ज भयो हो त्यति नै पर्सेन्टेजले चाहिँ हाम्रो सप्लाइड क्वान्टिटीमा चाहिँ के हुन्छ अरे त चेन्ज हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ है त। यसमा जति पर्सेन्टेजले के भयो भन्दा हाम्रो सप्लाइड गर्ने क्वान्टिटीको प्राइसमा चेन्ज भयो त्यति नै हाम्रो चाहिँ त्यो जुन सप्लाइड क्वान्टिटीमा चेन्ज हुन्छ भन्ने कुरा गर्छ है त यसमा। भनेपछि अब हाम्रो के रहेछ भन्दाखेरि चाहिँ यसमा यस्तो केस कहिले आउने रहेछ भन्दा यहाँ रहेको छ वेन द पर्सेन्टेज है त। वेन द पर्सेन्टेज चेन्ज इन द है त। वेन द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी के हो त क्वान्टिटी सप्लाइड इज
इक्वल टु द के हो भन्दा इक्वल टु द हाम्रो पर्सेन्टेज चेन्ज इन द है त इक्वल टु द पर्सेन्टेज चेन्ज इन प्राइस भन्ने कुरा भयो है त जसलाई हामी के भन्छ भन्दा चाहिँ हामीलाई चाहिँ द सप्लाई अफ अ कमोडिटी है द सप्लाई अफ द कमोडिटी इज सेड टु बी के हुन्छ त भन्दा युनिटरी इलास्टिक हुने गर्दछ है त यो कुराहरू हुने भयो यसरी चाहिँ हाम्रो युनिटरी इलास्टिक सप्लाई चाहिँ आउने भयो है त यसमा विशेष गरी चाहिँ है त अब हामीले यसमा के कुरा थाहा हुनु पर्यो भन्दा हामीले चाहिँ अब युनिटरी इलास्टिक सप्लाई भने चाहिँ ठ्याक्कै जति पर्सेन्टेजले हाम्रो प्राइसमा चेन्जेस भयो त्यति नै पर्सेन्टेजले अब कतिमा चेन्ज हुने भयो भन्दा सप्लाइड क्वान्टिटीमा चाहिँ चेन्ज हुने भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले गरेको पाइन्छ है त यसमा अब हेरौँ त जस्तै हाम्रो चाहिँ प्राइस त्यो वस्तुको चाहिँ प्राइसमा कतिले चेन्ज भयो भन्दा त्यो वस्तुको चाहिँ हाम्रो यहाँ प्राइसमा है त हाम्रो त्यो वस्तुको प्राइसमा चाहिँ 5%ले चेन्ज भयो भनेदेखि ठ्याक्कै त्यही 5% बराबरकै हाम्रो क्वान्टिटी सप्लाइडमा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो युनिटरी इलास्टिक सप्लाईले चाहिँ गर्ने गरिन्छ है त त्यो कुराहरू चाहिँ हाम्रो यसमा भयो अब यसलाई चाहिँ अब हामीले यसरी यहाँ पिक्चरबाट पनि अब हामीले सक्छौँ नि त बनाएर यसरी हेर्नलाई अब हेरौँ त यसमा हाम्रो यहाँ डायग्राम चाहिँ कस्तो हुन्छ हेरौँ जस्तै यहाँ रहेको चाहिँ एउटा यो भनेको के हो भन्दा हाम्रो एक्स एक्सिस है त यो भनेको त हाम्रो के हो त वाइ एक्सिस अब यस्तो हुँदाखेरि हाम्रो पहिला प्राइस कति थियो त P1 थियो है त अब यसमा हाम्रो ल अफ डिमान्ड पनि याद गर्नुपर्छ है त यसरी प्राइस ल अफ डिमान्ड पनि हाम्रो लागु हुन्छ नि त ल अफ डिमान्ड हैन ल अफ सप्लाई है त डिमान्ड मात्रै आउँछ ल अफ सप्लाई हो है त जुन हाम्रो P1 है त यो 0 भयो भनेदेखि हाम्रो यो के छ त Q1 यसरी हाम्रो के रहेछ भन्दा यो चाहिँ हाम्रो सप्लाइड क्वान्टिटी हो नि त सप्लाइड क्वान्टिटी है त जसमा चाहिँ हाम्रो सप्लाइड क्वान्टिटीमा चाहिँ अब हाम्रो पहिला OP1 प्राइस हुँदाखेरि हाम्रो क्वान्टिटी सप्लाई कति रहेछ त भन्दा OQ1 है त कति रहेछ जम्मा चाहिँ OQ1 बराबरको चाहिँ रहेको रहेछ यो कुराहरू चाहिँ यसरी आउने भयो त भनेपछि हाम्रो के रहेछ त प्राइसमा हाम्रो चेन्जेस OP1 प्राइसमा चेन्ज हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी सप्लाई कति रहेछ OQ1 भनेपछि अब हाम्रो के भयो त मानौ यहाँ प्राइस चाहिँ यहाँ ठ्याक्कै कति पर्सेन्टले चेन्ज भयो हेरौँ त हाम्रो चाहिँ यसरी P2 भनेर गयो है त यो प्राइस हुँदाखेरि अब हाम्रो के हुन्छ ल अफ सप्लाई अनुसार के हुन्छ त प्राइस बढे सप्लाई पनि बढ्छ सप्लाइड क्वान्टिटी पनि बढ्छ र सप्लाइड क्वान्टिटी अब भनौँ न प्राइस घटे सप्लाइड क्वान्टिटी पनि घट्ने भयो हो त्यसै कारणले गर्दाखेरि यसरी हाम्रो यहाँ के आउँछ त P2 अर्थात् प्राइस बढेको भएर हाम्रो सप्लाइड क्वान्टिटी पनि अब के हुने भयो त बढ्ने भयो है त अब यसरी अब हामीले हेर्नु पर्यो है त यसमा के हुन्छ भनेर यसरी चाहिँ अब हाम्रो के भयो त यो भनेको हाम्रो ठ्याक्कै यसको 20 पोइन्टमा चाहिँ यहाँ आउने भनेको सप्लाइड क्वान्टिटी हो है त सप्लाइड कर्भ हो है त यो सप्लाई कर्भ भयो यसरी जुन हाम्रो के भनेको छ भन्दा चाहिँ यो ल अनुसार चाहिँ जुन हाम्रो यसमा युनिटरी इलास्टिक सप्लाईमा चाहिँ है त यसमा चाहिँ 10%ले हाम्रो प्राइसमा 10%ले चेन्ज भयो भनेदेखि ठ्याक्कै हाम्रो क्वान्टिटी सप्लाई पनि कतिले पर्सेन्टले चेन्ज हुन्छ भन्दा 10%ले अब यसमा 5%ले चेन्ज भयो भने यसमा नि 5 यसमा 10 यसमा 15ले भयो भने यसमा नि 15 जति पर्सेन्टेजले चेन्ज हुन्छ त्यति पर्सेन्टेजले नै हाम्रो क्वान्टिटी सप्लाई चाहिँ बढ्ने गर्दछ है त यो कुराहरू भयो अब यो भनेको त हाम्रो Q के हो त 2 है त यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि जुन हाम्रो OP2 है त OP2 प्राइस हुँदाखेरि अब हाम्रो के भयो त भन्दा हाम्रो यहाँ चाहिँ OQ2 चाहिँ क्वान्टिटी हुन गयो र त्यसै गरी अब हाम्रो यहाँ रहेको छ यो Q1 Q2 भनेको त के हो त हाम्रो एक्सेस है त इन्क्रिज भएको चाहिँ क्वान्टिटी Q1 Q2 र त्यसै गरी हाम्रो P1 P2 को यो बीचको अन्तराल भनेको यो भनेको के हो भन्दा यो भनेको त हाम्रो यसरी हाम्रो प्राइसमा भएको चेन्जेसको कुरा आउँछ है त हो यो कुरा चाहिँ हामीले यसले बुझाउने गरिन्छ हो यो कुरालाई चाहिँ अहिले जुन हामीले जे भन्यो हो त्यो सबै कुरा चाहिँ अब चाहिँ हामीले यहाँ चाहिँ के गर्छौँ भन्दा यसलाई एक्सप्लेन गर्छौँ है त हेरौँ त हाम्रो यहाँ के रहेछ भन्दा इन द फिगर है त इन द फिगर
यस भन्ने कुरा के हो त भन्दा इज अ युनिटरी है त, इज अ युनिटरी इलास्टिक है त, इज अ युनिटरी इलास्टिक सप्लाई है त, युनिटरी इलास्टिक सप्लाई कर्भ हो भनेदेखि अब यहाँ के हुन्छ त भन्दा व्हेन, जब के भयो हाम्रो यहाँ व्हेन द है त, व्हेन द प्राइस के भइरहेछ हाम्रो हेर्नु त यसमा, व्हेन द प्राइस रेजेस फ्रम है त, व्हेन द प्राइस रेजेस फ्रम OP1 टु केमा भन्दा चाहिँ OP1 टु OP2 के भयो त भन्दा हाम्रो चाहिँ द क्वान्टिटी है त, द क्वान्टिटी सप्लाई है त, द क्वान्टिटी सप्लाई इन्क्रिजेज फ्रम OQ1 टु द केमा भन्दा चाहिँ OQ2 भन्ने कुरा भयो यसरी, त्यो कुरा हो कि हामीले यहाँ फिगरमा देखाइसक्यौँ है, ठिकै छ। यो भने चाहिँ के रहेछ भन्दा द्याट इज द पर्सेन्टेज चेन्ज इन है त, द्याट इज द पर्सेन्टेज चेन्ज है त, पर्सेन्टेज चेन्ज इन प्राइस इज के छ त हाम्रो, प्राइस इज इक्वल टु द पर्सेन्टेज है त, इक्वल टु द पर्सेन्टेज चेन्ज इन सप्लाई भन्ने कुरा चाहिँ यसमा आउने भयो है त। यो कुराहरू भयो हाम्रो नम्बर 3 मा युनिटरी इलास्टिक सप्लाईको चाहिँ यसमा चाहिँ कुरा आउने भयो है त। यो भने के रहेछ त भन्दा चाहिँ हाम्रो युनिटरी इलास्टिक सप्लाईको चाहिँ यसमा कुरा आउने भयो। अब यसपछि अरू कुरा हेरौँ त, अब हाम्रो यसमा के छ भनेर, ट्रिपल आई पछि अब हाम्रो के छ त आइभीको कुरा आउँछ है त। यो जुन आइभीमा चाहिँ अब के आउँछ भन्दा हाम्रो चाहिँ रिलेटिभली इलास्टिक सप्लाईको कुरा आउँछ है त। यसमा के आउँछ त, रिलेटिभली इलास्टिक सप्लाई आउने भयो, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्राइस इलास्टिसिटी अफ द सप्लाई इज ग्रेटर देन के हो त 1 भन्दा चाहिँ ठुलो हुन्छ भन्ने कुरा भयो है त। यो कुराहरू हुने भयो यसमा। अब हामी के गर्छौँ भन्दा जसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त, अब यसमा ठ्याक्कै यो रिलेटिभली इलास्टिक सप्लाईमा चाहिँ हाम्रो हुने भनेको अब के हो त, के हो त यसमा हाम्रो, यसमा हाम्रो हुने भनेको चाहिँ जस्तै हाम्रो चाहिँ पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड चाहिँ हाम्रो के हुन्छ त, पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी चाहिँ मोर देन द पर्सेन्टेज चेन्ज इन द प्राइस भने चाहिँ हाम्रो चाहिँ जस्तै मानौँ 5% बराबरले 5%ले चाहिँ हाम्रो यदि प्राइसमा चेन्ज भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ 5% भन्दा बढी पर्सेन्टेजको दरले चाहिँ हाम्रो सप्लाइड क्वान्टिटीमा चाहिँ चेन्ज हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो रिलेटिभली इलास्टिक सप्लाई भन्ने कुरा चाहिँ आउँछ भन्ने कुरा भयो है त। यो चाहिँ हाम्रो के हो त भन्दा यहाँ चाहिँ प्राइस इलास्टिसिटी चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई चाहिँ हाम्रो के हुन्छ त, ग्रेटर देन द 1 हुने गर्दछ है त। यो भयो, यहाँ भयो व्हेन द है त, व्हेन द पर्सेन्टेज चेन्ज इन है त, व्हेन द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड है त, क्वान्टिटी सप्लाइड अफ अ के हो त भन्दा कमोडिटी भनेर चाहिँ हामी बुझ्छ है त। अफ अ कमोडिटी इज के हो त, मोर देन द पर्सेन्टेज है त, मोर देन द पर्सेन्टेज चेन्ज इन के हो त प्राइस है त। त्यो कुराहरू आउने भयो, जसलाई हामी के भन्छौँ, इट इज कल्ड रिलेटिभली इलास्टिक सप्लाई है त, इलास्टिक सप्लाई भनेर बुझ्छौँ। अब यसलाई हामीले फिगरबाट बुझौँ त, यसरी हेरौँ त, यसरी ठ्याक्कै यसमा है। यो भनेको के हो त हाम्रो वाइ एक्सिस र यो भनेको हाम्रो एक्स एक्सिस। यो 0 भइहाल्यो है। अब जस्तै हाम्रो यहाँ प्राइस रहेको छ, यहाँ यो हाम्रो प्राइस P1 हुँदाखेरि हाम्रो
क्वान्टिटी सप्लाइड कति छ हेरौँ त यसमा, यहाँ रहेको छ हाम्रो Q1 है त। अब यस्तो अवस्थामा अब के हुन्छ त भनेर है त, यस्तो अवस्थामा हाम्रो यहाँ हुने भनेको अब हाम्रो सप्लाई बढ्यो, यो चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड छ है। यता चाहिँ यो भनेको के हो त, क्वान्टिटी सप्लाइडको चाहिँ कुरा गर्छ है त। र यसरी हाम्रो यहाँ P1बाट चाहिँ अब हाम्रो प्राइस बढ्यो, कति भयो त P2। यसरी P2 प्राइस बढ्दाखेरि अब हाम्रो के भयो हेरौँ त यसमा, ठ्याक्कै हाम्रो यसरी P2 प्राइस बढ्दाखेरि चाहिँ जस्तै पहिला चाहिँ अलिकति हाम्रो हल्का प्राइस यतिले बढेको थियो भनेदेखि है त, अब हाम्रो क्वान्टिटी चाहिँ झन् धेरै बढ्ने भनेको छ नि त, त्यसैले गर्दाखेरि है त। यसरी चाहिँ हाम्रो यसरी यसमा आउने भयो। ठिकै छ, हाम्रो हल्का छड्के भयो, हजुरहरूले चाहिँ स्केल युज गरेर ठ्याक्क बिचमा पार्नु होला है त। यो भनेको हाम्रो के हो त सप्लाई कर्भ। अब हाम्रो प्राइस P2 हुँदाखेरि पनि हाम्रो के भयो त भन्दा क्वान्टिटी सप्लाई है त। मानौ 5%ले हाम्रो प्राइसमा चेन्ज भयो भनेदेखि 5% भन्दा बढीले हाम्रो के भयो त क्वान्टिटी सप्लाइडमा चाहिँ बढी भयो भन्ने कुरा भएछ। जस्तै हामी 5% भन्दा माथि लेख्छ 6, 7, 8, 9, 10 अब जति लेख्दैन हुन्छ, म चाहिँ यहाँ 10% लेखिदिन्छु है त। यसरी यहाँ लेख्छौँ। यसरी चाहिँ हाम्रो कति भयो त, यो भनेको Q3 Q2 है त। यो भनेको के हो त भन्दा Q2। अब विशेष गरी चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ हाम्रो OP है त, OQ1 है त। OQ1 क्वान्टिटी हाम्रो यसरी सप्लाइड भयो जब चाहिँ हाम्रो प्राइस चाहिँ OP1 हुँदाखेरि है त, के हुँदाखेरि OP1 चाहिँ हुँदाखेरि भन्ने कुरा चाहिँ यसमा आयो। र यसै गरी चाहिँ अर्को भनेको चाहिँ हाम्रो जब चाहिँ प्राइस Oबाट P1मा यसरी सिफ्ट हुन्छ, जतिखेर चाहिँ हाम्रो 5%को दरले चाहिँ प्राइसमा चेन्ज भएको थियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो सप्लाइड क्वान्टिटी चाहिँ 0देखि Q2 0 Q2सम्म चाहिँ यसरी बढ्यो हो। यो भनेको त कति पर्सेन्ट चेन्ज भएछ भन्दा 10%ले यी कुराहरू नै गर्छ है त। अब यसलाई नै अब हामी यहाँ व्याख्या गर्छौँ। हाम्रो के रहेको छ हेरौँ त यसमा, जस्तै यसलाई हामी भन्ने भनेको इन द फिगर के छ हाम्रो यसमा यस है त। यस के हो त, इज अ हाम्रो सप्लाई कर्भ है त, सप्लाई कर्भ हुने भयो। अब जसले के गर्छ हेरौँ त्यसमा, विच इज के हो त, त्यो भनेको फ्ल्याटर अथवा धेरै भनेको कुरा चाहिँ बुझिन्छ है त, फ्ल्याटर। देयरफोर के हुन्छ हाम्रो यसमा, देयरफोर द पर्सेन्टेज है त। देयरफोर द पर्सेन्टेज इन्क्रिज है त, पर्सेन्टेज इन्क्रिज इन सप्लाई इज मोर। पर्सेन्टेज इन्क्रिज इन द सप्लाई इज के हो त भन्दा इज मोर देन है त, इज मोर देन द पर्सेन्टेज इन्क्रिज इन द प्राइस। प्राइस भन्ने कुरा भयो है त। जब अब हामीले यहाँ भन्न सक्छौँ, जस अन्तर्गत चाहिँ अब हेरौँ त हाम्रो के छ भन्दा वेन द प्राइस है त, वेन द प्राइस रेजेज फ्रम है त, प्राइस रेजेज भयो फ्रम OP1 टु द केमा भन्दा हाम्रो यहाँ OP2 सम्म, द के भयो हाम्रो यसरी क्वान्टिटी सप्लाइड इन्क्रिजेस भयो है त। इन्क्रिजेस भयो कति भन्दा फ्रम OQ1 टु OQ2 भन्ने कुरा भयो त। जसलाई चाहिँ हाम्रो यो कुरालाई भने है त, जस्तै हाम्रो यो
Q1 देखि Q2 सम्मको प्राइस र क्वान्टिटी र यसरी P1 देखि चाहिँ हाम्रो P2 सम्मको प्राइस है त। यो कुरा यसमा आउने भयो है त। यो कुराले जनाएको यसले र यसरी चाहिँ हाम्रो भयो। अब हामी यहाँ अरू कुरा अझै लेख्छौँ। यसलाई के भन्छ त हाम्रो द्याट इज द पर्सेन्टेज चेन्ज इन है त। द्याट इज द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड है त। द्याट इज द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड इज के हुन्छ त हाम्रो मोर देन है त। इज मोर देन द पर्सेन्टेज है त। मोर देन द पर्सेन्टेज चेन्ज इन प्राइस भनेर चाहिँ यसरी हामी बुझ्छौँ है त। त्यो कुराहरू भयो। यो भनेको चाहिँ हाम्रो के हो त रिलेटिभली इलास्टिक सप्लाई। जस बेला चाहिँ हाम्रो के हुन्छ त ग्रेटर देन चाहिँ 1 हुन्छ हाम्रो यो प्राइस इलास्टिसिटी अफ द सप्लाई चाहिँ। अब यसपछि अब हाम्रो भीमा है त। भीमा चाहिँ के आउँछ भन्दा चाहिँ हाम्रो रिलेटिभली इनइलास्टिक चाहिँ है त। के रहेछ हाम्रो रिलेटिभली इनइलास्टिक। इनइलास्टिक सप्लाई है त। यो रिलेटिभली इनइलास्टिक सप्लाई चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ इलास्टिसिटी अफ द प्राइस इलास्टिसिटी अफ द सप्लाई इज लेस देन द 1 है त। अब यसमा चाहिँ अब के हुन्छ भन्दा जस्तै हामीले जति पनि क्वान्टिटी सप्लाइड गर्छौँ नि हो त्यो क्वान्टिटी सप्लाइड चाहिँ हाम्रो चाहिँ जुन हाम्रो प्राइसमा चेन्ज भएको पर्सेन्टेज हुन्छ पर्सेन्टेज चेन्ज इन द प्राइस भन्दा चाहिँ कमले चाहिँ यसको चाहिँ के हुन्छ भने इन्क्रिजेस हुन्छ। अर्थात् हाम्रो चाहिँ प्राइसमा 10%ले इन्क्रिज भएको थियो भनेदेखि अब 10% भन्दा चाहिँ कमको दरमा चाहिँ हाम्रो चाहिँ क्वान्टिटी सप्लाइडमा चाहिँ इन्क्रिज हुने भयो भन्ने कुरा गर्छ है त। त्यो चाहिँ हाम्रो 10 भन्दा चाहिँ मुनि हुनु पर्यो है त। त्यस्तो कुराहरू चाहिँ यसमा आउनु पर्ने भयो। अब यसलाई हामी यहाँ लेख्छौँ यहाँ वेन द पर्सेन्टेज है त। वेन द पर्सेन्टेज चेन्ज है त। वेन द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड है त। क्वान्टिटी सप्लाइड के हुन्छ सप्लाइड अफ अ कमोडिटी है त। सप्लाई अफ अ कमोडिटी इज लेस देन पर्सेन्टेज के हुन्छ त लेस देन पर्सेन्टेज चेन्ज इन के हो त भन्दा हाम्रो प्राइसको कुरा गर्छ है त। यसलाई के भन्छौँ रिलेटिभली इनइलास्टिक सप्लाई भनेर भन्छौँ है त। इट इज कल्ड रिलेटिभली है त। रिलेटिभली इनइलास्टिक भन्नु पनि इन्क्रिज भयो है। इनइलास्टिक सप्लाई यसरी चाहिँ भयो है त हाम्रो यसमा। यस्तै हो हाम्रो लगभग जाने भनेको। अब हेरौँ त हाम्रो यसरी रिलेटिभली इनइलास्टिक सप्लाई त भयो। अब यसमा यो भने अनुसार हामी एउटा डायग्राम बनाएर हामी बुझ्छौँ है त अझै पनि। यो भयो हाम्रो एउटा डायग्राम। हेरौँ है त यसमा के छ। जस्तै हाम्रो यहाँ रहेको छ वाइ एक्सिस है त। र यसपछि हाम्रो रहेको छ एक्स एक्सिस। एक्स एक्सिस तर्फ चाहिँ हाम्रो के छ भन्दा चाहिँ सप्लाइड क्वान्टिटी अथवा हाम्रो यो के भने के हो भन्दा क्वान्टिटी सप्लाइड हुने भयो त यसमा। यो कुरा आउनु भयो र यतापट्टि भनेको हाम्रो प्राइस आउनु भयो त। यसमा के आउँछ हाम्रो यसमा प्राइस यसरी है त। यो कुराहरू हुन्छ। यो जुन हाम्रो अब हेरौँ त जसमा के हुँदैछ यहाँ उद्गम बिन्दु ओ छ है त। यो जुन 0 देखिबाट चाहिँ अब हाम्रो के भयो त प्राइस चाहिँ कति भयो भन्दा चाहिँ P1 है त। प्राइस यसरी P1 हुने बेला यसको सप्लाइड क्वान्टिटी हाम्रो कति थियो हेरौँ त। यसमा यसको सप्लाइड क्वान्टिटी यहाँ रहेको थियो Q1 है त। यसलाई अहिले नै बनाउँ त। जसमा चाहिँ हाम्रो कति थियो अरे भन्दाखेरि यसको चाहिँ OP1 प्राइस हुँदाखेरि यसको सप्लाइड क्वान्टिटी कति थियो त
OQ1 है त। अब त्यसै गरी यसको के भयो त भन्दा हाम्रो यसको प्राइसमा वृद्धि भयो, प्राइसमा वृद्धि भएर यो P2 भयो। अब यसमा त यो हाम्रो के छ त, ल अफ द सप्लाई अनुसार प्राइस बढ्यो, हाम्रो सप्लाई पनि बढ्छ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ त, यसरी यसलाई बढाउँछ है त, यसरी हामी यसलाई बढाउँछौँ। प्राइस बढेपछि अब हाम्रो क्वान्टिटी सप्लाई पनि बढ्यो है त। यस्तो बढ्दै जाँदाखेरि अब हाम्रो के भयो त भन्दा यसरी हाम्रो चाहिँ क्वान्टिटी सप्लाइडको कुरा आउनुभयो त। यो भनेको हाम्रो Q2 आउनुभयो त। अर्थात् अब हेरौँ त, मानौँ हाम्रो चाहिँ यहाँ सप्लाई कर्भ बन्दैछ है त। के भने हाम्रो यहाँ सप्लाई कर्भ है त। है त, यो कुराहरू यसमा आउने भयो। हल्का सिधा होइन हजुर, अझै स्केल युज गरेर सिधा बनाउनु होला है त। यो भयो हाम्रो यस भनेको सप्लाई कर्भ। जुन यो सप्लाई कर्भमा चाहिँ अब हाम्रो यहाँ के भयो भन्दा यसरी यहाँ के भयो भन्दा हाम्रो चाहिँ प्राइस चाहिँ OP2 सम्म यसरी प्राइस पुग्दा हाम्रो क्वान्टिटी सप्लाइड कति हुनुभयो त, OQ2 सम्म चाहिँ यसरी क्वान्टिटी सप्लाइड चाहिँ पुग्ने भयो। अब जस्तै हाम्रो त यसमा के भनेको छ भन्दा चाहिँ मानौँ हाम्रो यो प्राइसमा कति पर्सेन्ट चेन्ज भयो, 10%ले 10%ले प्राइसमा चेन्ज हुँदाखेरि चाहिँ त्योभन्दा कमको दरमा चाहिँ हाम्रो क्वान्टिटी सप्लाइडमा चाहिँ चेन्ज भयो भन्दैछ। त्योभन्दा कम भनेको हाम्रो के हो त, 5% हो है त। अब त्योभन्दा कम भने चाहिँ 9, 8, 7, 6, 5 त्यसो गरेर 1 सम्म पनि राख्न पायो, तर 0 त राख्न पाएन नि त। त्यो कुराहरू चाहिँ यसरी चाहिँ आउनु भयो है त। यो कुराहरू यसमा हामीले व्याख्या गर्ने भनेको त्यही हो। यसलाई हेरौँ त, हाम्रो यहाँ के छ अब यसमा, हाम्रो यसमा रहेको छ इन द फिगर हाम्रो के छ यसमा सप्लाई कर्भ है त। इन द फिगर हाम्रो सप्लाई कर्भ यस इज के हुन्छ त, यस इज के हुन्छ त, यो चाहिँ फ्ल्याटर नभएर के हो त, स्टिपर भयो है त। के छ हाम्रो स्टिपर है त, स्टिपर भयो। It means that the raise in price है त। It means that the raise in price is के छ त हाम्रो more than है त, is more than the हाम्रो के हो त, more than the raise in है त, raise in price of के हो त, हामीले प्राइसै लेखिरहेको छ नि, कहाँबाट मिल्छ त है। इज मोर देन द इन्क्रिज इन सप्लाईमा है त, सप्लाईमा भनेपछि के रहेछ भन्दा सप्लाई कर्भ एस इज द स्टिपर भयो। इट मिन्स द्याट द रेज इन प्राइस इज मोर देन द इन्क्रिज इन द सप्लाई है त। अब हुन्छ हाम्रो यहाँ when the price है त, when the price raise from है त, when the price raise from OP1 to कतिमा भन्दा OP2, यसले चाहिँ हाम्रो यसलाई गरेको है त। OP1 बाट हाम्रो OP2 भने चाहिँ यति भइहाल्यो है, यो चेन्जलाई कुरा गर्छ। यस्तो हुँदाखेरि के भयो भन्दाखेरि द क्वान्टिटी है त, द क्वान्टिटी सप्लाई चाहिँ के भयो भन्दा चाहिँ इन्क्रिजेस है त, इन्क्रिजेस फ्रम OQ1 टु द OQ2 भन्ने कुरा भयो त। यो भनेको चाहिँ हाम्रो यसले OQ1 बाट चाहिँ OQ2 मा यसरी भयो भन्न खोजेको हो है त। यो भयो OQ2 है त यो। अब हामीले के भन्छ यसलाई, द्याट इज द के हो त भन्दा द पर्सेन्टेज है त, द्याट इज द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड है त, क्वान्टिटी सप्लाइड
इज लेस देन द के हो त पर्सेन्टेज चेन्ज इन के हो त प्राइस भन्ने कुरा भयो त यो कुराहरू भयो यसमा अब यसलाई हाम्रो के भन्नु सक्छ यो भनेको चाहिँ कुन केस हो भन्दा रिलेटिभली इनइलास्टिक सप्लाई है त है देयरफोर इट इज के हो त इट इज द केस अफ रिलेटिभली है त इट इज द केस अफ रिलेटिभली इनइलास्टिक है त इनइलास्टिक सप्लाई भने चाहिँ यसरी चाहिँ हामी बुझ्न सक्छौँ है त यो कुराहरू हुने भयो यसमा हामीले अब हेरौँ त यसमा डायग्राम पनि बनाइहाल्यो अब एकपल्ट यसलाई ओभरभ्यू अथवा रिभिजनै भनौँ न है त त्यति गरेर हेरौँ त हाम्रो के आउँछ यसमा जस्तै अब हामीले यहाँ देख्न सक्छौँ सुरुमा हाम्रो के छ त यो भन्दा यसलाई चाहिँ हाम्रो इलास्टिसिटी अफ सप्लाई अथवा प्राइस इलास्टिसिटी अफ द सप्लाई एउटै भइहाल्यो यसमा चाहिँ है हाम्रो यो प्रिभियस फर्स्ट इयरसम्म चाहिँ द इलास्टिसिटी अफ सप्लाई इज डिफाइन्ड एज द रेस्पोन्सिभनेस अफ क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी टु चेन्ज इन इट्स प्राइस भन्ने कुरा रहेको छ है त के त चेन्ज इन इट्स प्राइस भन्ने कुरा चाहिँ यहाँ भयो द प्राइस इलास्टिसिटी अफ सप्लाई क्यान बी डिफाइन्ड एज द ratio between percentage change in quantity supplied and the percentage change in price of a commodity भन्ने कुरा भयो है हाम्रो यो इएस भनेको के हो भन्दा इलास्टिसिटी अफ द सप्लाई पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी है त्यसै गरी यहाँ रहेको छ हाम्रो पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाई कसरी आउँछ भन्दा चेन्ज इन द क्वान्टिटी सप्लाई डिभाइड बाई इनिसियल क्वान्टिटी सप्लाइड मल्टिप्लाई बाई 100 गऱ्यो भने आयो र अर्को भनेको हाम्रो पर्सेन्टेज चेन्ज इन द प्राइस कतिखेर आउँछ भन्दा त्यो भनेको चाहिँ हाम्रो चेन्ज इन द प्राइस डिभाइड बाई इनिसियल प्राइस इन्टु 100 गऱ्यो भने आयो यो कुरा भयो लास्टमा हाम्रो फर्मुला आउने भनेको यति नै हो है त यसपछि हाम्रो वेयर इएस भने चाहिँ के हो त भन्दाखेरि हाम्रो कोफिसियन्ट अफ द इलास्टिसिटी अफ द सप्लाई भयो क्यू भनेको हाम्रो इनिसियल क्वान्टिटी सप्लाइड है पी भनेको इनिसियल प्राइस र हाम्रो यहाँ रहेको छ चेन्ज इन द क्वान्टिटीको कुरा गर्छ यसले है त के गर्छ भन्दाखेरि यो भनेको चेन्ज इन द क्वान्टिटी है त चेन्ज इन क्वान्टिटी सप्लाइड यो हाम्रो चेन्ज इन पी भनेको छ है त यो चेन्ज इन द प्राइस भन्ने कुरा भयो है त यसरी हामी हेर्न सक्छौँ टाइप्स अर डिग्री अफ प्राइस इलास्टिसिटी अफ सप्लाई अन्तर्गत है त जसमा चाहिँ जम्मा हाम्रो 5वटा टाइप्सको रहेको छ जस अन्तर्गत चाहिँ हाम्रो यहाँ रहेको छ नम्बर आईमा पर्फेक्टली इलास्टिक सप्लाई जसमा चाहिँ हाम्रो यहाँ के हुन्छ त इएस इक्वल्स टु इन्फिनिटिभ हुन्छ जुन चाहिँ अनन्त्य छ भनेर जनाइन्छ है अब हाम्रो हेरौँ त यहाँ के छ अर्को सप्लाई इज सेड टु बी पर्फेक्टली इलास्टिक सप्लाई इफ है त इफ नेग्लिजिबल चेन्ज इन प्राइस लिड्स टु इन्फाइनाइट चेन्ज इन द क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो र यहाँ भनेको छ अर्को नो चेन्ज इन प्राइस कजेज इन्फाइनाइट चेन्ज इन सप्लाई भन्ने कुरा भयो यसरी चाहिँ एउटा पिक्चरबाट पनि हाम्रो क्लियर हुने भयो है डायग्रामबाट इन द फिगर पर्फेक्टली इलास्टिक सप्लाई कर्भ इज horizontal straight line or parallel to the x-axis. It means that at price OP1 the quantity supplied may be OQ1 or OQ2 or the OQ3 भन्ने कुरा भइहाल्यो र हाम्रो 2 मा रहेको छ यसमा के भनेको छ भन्दा पर्फेक्टली इनइलास्टिक सप्लाई है ES equals to 0 है त when the supply of a commodity does not change है त supply of a commodity के भयो त does not change भनेर यसले देखाउँछ है त does not change despite the change in price the supply is said to be perfectly inelastic supply भन्ने कुरा भयो र यसरी चाहिँ हाम्रो यो फिगरबाट चाहिँ हामी मजाले बुझ्छौँ यो फिगर अनुसार के रहेछ भन्दा चाहिँ in the figure supply curve becomes vertical straight line or parallel to the y-axis at different prices OP1 or OP2 or the OP3 the quantity supplied is constant OQ2 constant सम्म त्यो भने चाहिँ कति भन्दा OQ2 सम्म है त नो चेन्ज भनेको छ नि त त्यही भएर है त र ट्रिपल आईमा रहेको छ हाम्रो यसमा युनिटरी इलास्टिक सप्लाई जसमा चाहिँ हाम्रो ES अर्थात् हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई चाहिँ के हुन्छ त इक्वल टु द 1 अर्थात् युनिटरी हुने भयो यसमा अब के हुन्छ त हेरौँ त यहाँ रहेको छ
when the percentage change in the quantity supplied is equal to the percentage change in price, the supply of a commodity is said to be unitary elastic भन्ने कुरा भयो है त। युनिटरी के रहेछ त, इलास्टिकको कुरा चाहिँ यसमा आउने भयो। यो भयो हाम्रो फिगर। यो फिगर अनुसार हामीले के भनेको छ भन्दा यहाँ हेरौँ, इन द फिगर एसएस इज अ युनिटरी इलास्टिक सप्लाई कर्भ है। वेन द प्राइस रेज फ्रम OP1 टु द OP2 द क्वान्टिटी सप्लाई इन्क्रिज फ्रम केमा भन्दाखेरि इन्क्रिज फ्रम OQ1 टु द OQ2 है। द्याट इज द पर्सेन्टेज चेन्ज इन प्राइस इज इक्वल टु द पर्सेन्टेज चेन्ज इन सप्लाई भन्ने कुरा भयो है त। यसरी अर्को हाम्रो रहेको छ यसमा आइभीमा। त्यो भनेको के हो त, यसमा आइभीमा हेरौँ नम्बर 4 मा हाम्रो यहाँ रहेको छ रिलेटिभली इलास्टिक सप्लाई भन्ने चाहिँ हाम्रो जसमा चाहिँ प्राइस इलास्टिसिटी अफ द सप्लाई चाहिँ ग्रेटर देन द 1 हुने गर्दछ है त। यसमा के हुन्छ भन्दा वेन द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी इज मोर देन द पर्सेन्टेज चेन्ज इन द प्राइस इट इज कल्ड रिलेटिभली इलास्टिक सप्लाई भन्ने कुरा भएछ। जसमा चाहिँ हाम्रो चाहिँ अब के हुने भयो त, रिलेटिभली इलास्टिक भन्ने कुरा भयो त। बढीले चेन्ज भयो नि त, प्राइसमा 5% चेन्ज भएको कारणले गर्दा हाम्रो चाहिँ 10% चेन्ज भएछ है त, त्यो कुरा आयो। यसले के भन्छ भन्दा यसमा हाम्रो हेरौँ त, यसमा भनेको अनुसार इन द फिगर एसएस इज अ के हो त सप्लाई कर्भ है, विच इज फ्ल्याटर, देयरफोर द पर्सेन्टेज इन्क्रिज इन सप्लाई इज मोर देन द हाम्रो के आउँछ पर्सेन्टेज इन्क्रिज इन प्राइस वेन द price raises from OP1 to OP2, the quantity supplied increases from OQ1 to OQ2. That is the percentage change in quantity supplied is more than the percentage change in the price भन्ने कुरा भयो है त। यसरी जुन हाम्रो नम्बर भीमा रहेको छ यसमा के भन्छ भन्दा रिलेटिभली इनइलास्टिक है त। इलास्टिक नभएर के हो त भन्दा रिलेटिभली इनइलास्टिकको कुरा हुन्छ। रिलेटिभली इनइलास्टिक सप्लाई जसमा चाहिँ हाम्रो ES अर्थात् प्राइस इलास्टिसिटी अफ द सप्लाई चाहिँ के छ त लेस देन 1 छ है त। यहाँ भनिएको छ यसमा वेन द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी इज लेस देन पर्सेन्टेज चेन्ज इन प्राइस इट इज कल्ड के हो त रिलेटिभली इनइलास्टिक सप्लाई भन्ने कुरा बुझ्यो है त। यसरी हाम्रो फिगर भयो, डायग्राम भयो। यो डायग्राममा हाम्रो के भन्न हेरौँ त, हाम्रो यसमा हेरौँ है त। इन द फिगर सप्लाई कर्भ एसएस इज steeper. It means that the raise in price is more than the increase in supply when the हाम्रो यसमा के हुन्छ when the price raise from OP1 to the OP2 the quantity supply increases from OQ1 to the OQ2 है त। that is the percentage change in the quantity supplied is less than the percentage change in price, therefore it is the case of रिलेटिभली इनइलास्टिक सप्लाई भन्ने कुरा भयो त। यसरी चाहिँ हाम्रो यो लगभग यो हाम्रो सप्लाई इलास्टिसिटी है त। हाम्रो सप्लाई इलास्टिसिटी भन्दा नि इलास्टिसिटी अफ द सप्लाई चाहिँ हाम्रो चाहिँ लगभग यति नै हो है त। यसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ यहाँ BBS फर्स्ट इयरसम्म चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाईसम्म मात्रै रहेको छ है त। यो चाहिँ हाम्रो एक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है त। 2 मार्क्समा पनि यसैभित्र अन्तर्गत हाम्रो धेरै कुराहरू सोध्ने भयो र त्यति मात्रै नभएर चाहिँ अब लगभग भनौँ न यसमा हाम्रो 10 मार्क्समा 15 मार्क्समा जतिमा पनि सोध्न सकिहाल्यो है त। पढ्न चाहिँ सबै पढ्नु पर्यो। र अब के छ भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो सबै कुराहरू चाहिँ यसमा एकदमै यसलाई रिभिजनहरू गर्नु होला है, त्यो कुराहरू भयो। र अब त्यति मात्र नभएर चाहिँ अब अर्को के भन्दा जुन हाम्रो यसै च्याप्टरबाट अझै पनि हाम्रो धेरै कुराहरू चाहिँ कभर गर्न बाँकी छ। जस्तै हाम्रो के भयो त भन्दा हाम्रो यो फ्याक्टर इन्फ्लुएन्सिङ द डिटरमाइनिङ द इलास्टिसिटी अफ द सप्लाई, त्यसै गरी फ्याक्टर इन्फ्लुएन्सिङ द डिटरमाइनिङ द इलास्टिसिटी अफ द डिमान्ड है, त्यो कुराहरू चाहिँ हाम्रो धेरै छ क्या है। त्यसलाई चाहिँ अब हामी कभर गर्छौँ अब अर्को नेक्स्ट पार्टमा चाहिँ। र अब जस्तै यसै च्याप्टरबाट चाहिँ जुन हाम्रो विशेष गरी धेरै आउने भनेको हाम्रो यो प्राइस इलास्टिसिटी अफ द सप्लाई र अर्को भनेको हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्डको है त। र त्यसमा चाहिँ अब हाम्रो आउटले मेथड र हाम्रो आर्क मेथड अथवा त्यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि मिड पनि भन्छौँ त होइन त, मिड अथवा हाम्रो एभरेज पनि भनिन्छ। त्योबाट चाहिँ धेरै सोच है, त्यो मजाले जे होस् सबै टपिकहरूलाई चाहिँ राम्रोसँग कभर गर्नु न, त्यति भएपछि त भइहाल्यो नि है। अब जे गरे नि हामीले जतिखेर पनि त्यो चाहिहाल्छ, अहिले नपढे हाम्रो पछि चाहिहाल्छ है।
त्यो कुराहरू हुन्छ है त। यो च्याप्टर चाहिँ हाम्रो एकदमै लङ छ। अब यस च्याप्टरबाट चाहिँ हामी जुन एक्जाममा सोधिने प्रश्नहरूको चाहिँ हाम्रो जुन त्यो क्वेसनहरू हुन्छ नि, त्यो हामी अब डिफ्रेन्ट बुकहरूबाट कलेक्ट गर्छौँ, प्लस हाम्रो ट्यु सल्युसनमा भएका क्वेसनहरूलाई पनि हामी सल्भ गर्छौँ है त। त्यसमा चाहिँ अब राम्रोसँग चाहिँ पार्टिसिपेट भएर चाहिँ क्वेसन चाहिँ मजाले सल्युसन गर्नु होला है त। त्यस्तो हुँदाखेरि चाहिँ अब एक्जाममा हाम्रो कन्फिडेन्स बढ्छ नि त। जति धेरै हामीले गऱ्यो हाम्रो त्यति धेरै हाम्रो के हुन्छ त, कन्फिडेन्स बिल्डअप हुँदै जान्छ। र अर्को कुरा के भन्दा चाहिँ यदि हजुरहरूले चाहिँ जुन हाम्रो यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि राम्रोसँग गर्नु होला है त। एकदमै इम्पोर्टेन्ट टपिकहरू रहेको छ। र बरु हजुरहरूले यदि भ्याउनुहुन्छ है यसरी राम्रोसँग नै अब एकदमै डिपली नै पढ्नुपर्छ भनेदेखि, त्यस्तो छ भनेदेखि चाहिँ पार्ट 1 देखि सबै चाहिँ हाम्रो यो पार्ट 2 सम्म चाहिँ मजाले नै सबै कभर गर्नु होला है त। त्यस्तो गर्दाखेरि चाहिँ अब हामीलाई एकदमै कन्सेप्टहरू आउँछ कि है। पहिला हामीले जति पनि अब क्लासहरूमा इग्नोर गऱ्यो भने अहिले चाहिँ इग्नोर नगर्नु होला है त। त्यो कुराहरू यसमा हुने भयो विशेष गरी चाहिँ। यो भइहाल्यो। अब हाम्रो लगभग यो च्याप्टरको चाहिँ हामीले आधाभन्दा बढी चाहिँ हामीले कभर गरिसकेका छौँ। अब चाहिँ हाम्रो चाहिँ जुन पास्ट क्वेसनहरू सल्भ गर्दै हामी चाहिँ साथै हाम्रो बाँकी जुन हाम्रो कन्सेप्टहरू छ त्यसलाई पनि हामी कभर गर्दै जान्छौँ है त। र यसबाट चाहिँ अब हाम्रो न्युमेरिकलबाट चाहिँ 10 मार्क्समा 2 मार्क्समा यसरी सोधिरहेको हुन्छ, यसलाई त हामीले कभर त गर्नै परिहाल्यो है त। त्यो कुराहरू हुने भयो यसमा। अब 2 मार्क्समा आउने जुन हाम्रो क्वेसनहरू हुन्छ त्यो क्वेसनलाई पनि हामी कुन अझ अलि एक्स्ट्रा छ हेर्दाखेरि नै एक्स्ट्रा टाइपको छ, त्यसलाई चाहिँ हामी कभर गर्छौँ है त। त्यसलाई कभर गर्छ ठिकै छ। अनि हजुरहरूको केही क्वेरिजहरू छ भनेदेखि चाहिँ हाम्रो केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा राख्नु होला। जुन हामीसँग यो भएको नोट्स छ नि, यो नोट्स चाहिँ हामी यो क्लासेस सकिसकेपछि चाहिँ अभाइलेबल गराइदिन्छ है त हजुरहरूलाई। त्यसमा राम्रोसँग क्लास अटेन्ड गरेर राम्रोसँग पढ्नु होला यसमा। र ठिकै छ, आजलाई यति नै गरौँ। र हाम्रो नेक्स्ट पार्टमा अरू हाम्रो यसै च्याप्टरसँग सम्बन्धित कन्सेप्टहरू कभर गर्दै हाम्रो यो च्याप्टर सकेपछि हाम्रो नेक्स्ट च्याप्टरहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।